मैले यो अवसर प्राप्त गरेकी छु। म श्री जनता राष्ट्रिय माध्यमिक विद्यालय कक्षा 12 मा अध्ययनरत छात्रा आरती खबुन्डा। मेरो स्थायी ठेगाना बैतडी पाटन 5, हाल कैलाली गाउँ 13 बस्छु। म एउटा शारीरिक अपाङ्गता भएकी व्यक्ति हुँ। म जस्तै आफ्नो प्रतिभा देखाउन चाहने थुप्रै व्यक्तिहरू छन्, तर अवसर प्राप्त भइरहेको छैन। खोजी भए पनि विद्यालयमा गएर होस् चाहे पनि होस्, यस्ता कार्यक्रमहरूमा उहाँहरूलाई आउने दिनहरूमा नयाँ साहित्यकारहरूलाई खोजी गरी यहाँ उहाँहरूको साहित्य, उहाँहरूको सृजनालाई प्रस्तुत गरिनेछ भन्ने मेरो आशा रहेको छ। म आफ्नो रचना यहाँ प्रस्तुत गर्न गइरहेकी छु। कविताको शीर्षक रहेको छ हाम्रो देश नेपाल। स्वर्गभन्दा प्यारो लाग्छ मलाई आफ्नो देश, माले पाली नेपाल मेरो देश। हिमालबाट बगी आउँछ नदी काला, हिमालबाट बगी आउँछ नदी काला। हरिया बर्खाले नेपाल झलाला, दक्षिणमा तराई छ उत्तर हिमाल। संसारकै सुन्दर देश हाम्रो नेपाल। पहाडका बिरबानमा गुराँस फुलेका, पहाडका बिरबानमा गुराँस फुलेका। तराईमा सुनसरी डाँडा झुलेका, तराईमा सुनसरी डाँडा झुलेका। मन्टामा कोइली बाजेको,